एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी क्रान्तिको दिशामा अघि बढौँ, यही नाराका साथ तत्कालीन नेकपा माओवादीले 2052 फागुन 1 गतेबाट जनयुद्धको घोषणा गरेको थियो। दुईवटा होल्टाइमर भरुवा बन्दुकको बलमा 60 होल्टाइमर कार्यकर्ताको बलबाट युद्धमा प्रवेश गरेको माओवादीले युद्धका 11 वर्षको बिचमा धेरै सफलता प्राप्त गर्यो। कमजोर सङ्गठनलाई आधुनिक हतियारले सुसज्जित सेनाको साथमा बलियो बनायो। कतिपय कमजोरीका बावजुद जनताका पक्षमा आवाज उठायो र तत्कालीन राज्यलाई हायल कायल बनाउँदै सेनासँग आम्ने सामनेको युद्ध लड्न सक्ने हैसियत बनायो। माओवादी जनयुद्धकै ब्याकफोर्समा भएको 2062-63 सालको ऐतिहासिक जनआन्दोलनबाट नेपालमा शाहवंशीय राजतन्त्रको अन्त्य भयो। तर युद्ध अन्त्यसँगै माओवादी आन्दोलन टुटफुट र विभाजनले ग्रसित बन्यो। अहिले आधा दर्जनको सङ्ख्यामा माओवादीहरू छरिएका छन्। माओवादी युद्धका नायकहरू अलग अलग गुठी बनाएर बसेका छन्। मूलधारको माओवादी कुनै बेला आफैले प्रतिक्रियावादी करार गरेको नेकपा एमालेसँग एकताको अन्तिम चरणमा छ। दशकबिन्द जनयुद्ध सुरु भएको 23 वर्ष पुगेको छ। फुटेका माओवादीहरूले आफ्नै हैसियतले जनयुद्धलाई स्मरण गरेका छन्। आज हामी 2052 सालपछिको माओवादी आन्दोलनको विश्लेषण गर्दैछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। फागुन 1 अर्थात् माओवादी जनयुद्धको आरम्भ भएको ऐतिहासिक दिन। साम्यवादी व्यवस्था ल्याउन भन्दै माओवादीको नेतृत्वमा थालिएको सशस्त्र क्रान्तिको दिन फागुन 1 23 वर्षमा प्रवेश गरेको छ। विभाजनको चरम पीडाको बिचमै देशभर माओवादीहरूले आफ्नो हैसियत अनुसार 23 स्थापना दिवस मनाएका छन्। 250 वर्षे सामन्ती व्यवस्थाको अन्त्य गर्न भन्दै थालिएको माओवादी जनयुद्ध फागुन 1 गते 22 वर्ष पुरा भई 23 वर्षमा प्रवेश गरेको छ। 23 वर्ष यता फर्केर हेर्दा नेपाली राजनीतिक व्यवस्थामा मात्रै होइन, परम्परागत मूल्य मान्यता, विभेद, सोच, दृष्टिकोण, व्यवहारमा समेत परिवर्तन आएको छ। यो परिवर्तन त्यति सहजै आर्जिएको पनि होइन, हजारौँको बलिदान, त्याग, पसिना र समर्पणले प्राप्त भएको हो। यसैले भन्न सकिन्छ नयाँ नेपाली समाजको नयाँ प्रारूप तयार गर्ने आधार नै माओवादी जनयुद्धको थियो। यद्यपि यो राजनीतिक सत्यतालाई कतिले स्वीकारलान् या नस्वीकारलान्, यो समीक्षात्मक पाटो होला नै, तर यही शाश्वत सत्यको राजनीतिक भुमरीबाट नेपाल नयाँ दिशामा अगाडि बढिरहेकै छ। माओवादी जनयुद्धको भीषण सङ्घर्षको बलमा जनआन्दोलन मार्फत मुलुक नयाँ दिशामा बढेको सत्यलाई आलोचकहरूले पनि अस्वीकार गर्न सक्दैनन्। जनताद्वारा लेखिएको संविधानले निर्देशित शासन व्यवस्थामा सबै हेपिएका, थिचिएका, कुचिएका, हिलिएका वर्ग, क्षेत्र, जात र लिङ्गको प्रतिनिधित्व सुनिश्चित भएको सङ्घीय शासन व्यवस्था कार्यान्वयनको चरणमा छ। सङ्घीय संविधान कार्यान्वयन हुँदै मुलुक नयाँ दिशातर्फ बढिरहँदा माओवादीले के कति लक्ष्य हासिल गर्यो या गरेन, ती विषयको विश्लेषण र संश्लेषणका पाटा अलग अलग होलान्। तर सापेक्षमा यसको हिसाब किताब गर्ने हो भने राजनीतिक शासन व्यवस्थामा पक्कै पनि परिवर्तन आएकै छ। नेपालको जनयुद्ध त एउटा यस्तो महानदी हो जसले नेपालको राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक सबै सबै विकृति र विसङ्गतिहरूलाई बढार्दै, ती सबै विकृति र विसङ्गतिहरूलाई बढार्दै बढाउँदै लगेर समाजवादी एउटा ठुलो महासागरमा पुर्याउने एउटा ऐतिहासिक दिन हो। माओवादी आन्दोलनको बलमा जबरजस्त केन्द्रीकृत शासन व्यवस्था भत्किएर नयाँ मूल्य र मान्यताहरू स्थापित भएका छन्। यद्यपि आन्दोलनको लामो श्रृङ्खला पार गर्दै गर्दा मुलुक बदल्न कफन बाँधेर मृत्युसँग जोरी खोज्नेहरू विभक्त भएका छन्। यति बेला खास गरी विचार र दर्शन भन्दा नेतृत्वको इगोले धेरै काम गरेको छ ती नेतालाई। यति बेला त्यो आवेग र झोकमा ससाना राजनीतिक किराना पसल थापेर एकले अर्कालाई धारे हात लगाउन निकै कसिएका छन्। नयाँ विश्व परिस्थिति र नेपाली समाजको आवश्यकतामा सबै कम्युनिस्टहरूको एकीकरणको अपरिहार्यतालाई लत्याउँदै अगेनावारी र
पारी बसेर सत्तो सराप गर्न उनीहरूलाई भ्याइ नभ्याइ छ। विभाजन अघि निकै उत्साह र उल्लासमा हुने जनयुद्ध दिवस यस वर्ष त्यति रोचक देखिएन। माओवादी आन्दोलनमा आएको विभाजनले सबैलाई प्राप्त उपलब्धि नजरअन्दाज गर्ने या अति भूतवादी सोचबाट हेर्ने जबरजस्त विचार निकै मौलाउँदै गएको छ। विश्व वस्तुगत परिस्थिति, घरेलु परिस्थितिसँगै नेपाली समाजको मनोविज्ञान विपरीतका जड सूत्रीय सोचको चक्रव्यूहमा अल्झिएको छ माओवादी आन्दोलन। शान्ति प्रक्रियापछि जनसागर सहित खुल्ला मञ्चमा जनयुद्ध दिवस मनाएका माओवादीहरू यति बेला आधा दर्जन पार्टीमा विभक्त भएका छन्। विभाजित अवस्थाका माओवादीहरूले जनयुद्ध दिवसलाई पनि फरक फरक ढङ्गले नै सही सम्झिन भने छोडेन। फरक यति छ, पहिला जनयुद्ध दिवसका नाममा ठुला सभा हुन्थे, अहिले शुभकामना आदान प्रदानको नाममा पार्टी कार्यालय या यही कतै चोकतिर भेला हुने चलन छ। 23 जनयुद्ध दिवस पनि फुटेका माओवादीले फरक फरक ठाउँमा मनाए। माओवादी केन्द्रले पेरिस डाँडामा औपचारिक दिवस मनायो। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी र नेत्रविक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टीले राष्ट्रिय सभागृहमा अन्तर्क्रिया गरेर मनायो। पेरिस डाँडाबाट प्रचण्डले वैद्य र विप्लवहरूलाई समाजवादी आन्दोलनमा साकार पार्न सबै कम्युनिस्टहरू बीच एकता हुनुपर्ने भन्दै एकतामा आउन आह्वान गरे। त्यसकारण म यो मञ्चबाट आज देशका सबै आफूलाई कम्युनिस्ट भन्ने समूहहरू, व्यक्तिहरू, क्रान्तिको आफूलाई हिमायती भन्ने सबै पक्षलाई एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने दिशामा अगाडि बढ्न आह्वान गर्न चाहन्छु। सभागृहबाट वैद्यहरूले प्रचण्डले माओवादी आन्दोलनलाई गद्दारी गरेको आरोप लगाए। माओवादी शान्ति प्रक्रियामा प्रवेश गरेपछि चार पटकसम्म सरकारमा सहभागी भयो। प्रचण्ड नेतृत्वको मूलधारको माओवादी अर्को ठुलो कम्युनिस्ट पार्टी नेकपा एमालेसँग पार्टी एकताको अन्तिम गृह कार्यमा छ। तर माओवादीले जनयुद्धका घाउहरूमा मलमपट्टी लगाउन अझै सकेको छैन। हजारौं घाइते, अपाङ्गहरूको दैनिकी अझै कठिनपूर्ण छ। बेपत्ता र शहीद परिवारको पीडा उस्तै बाँकी छ। स्थिति रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। यति बेला जनयुद्धको 23 वर्षगाँठ मनाइरहँदा जनयुद्धको दियोमा तेल थप्ने कार्य गरेका कार्यकर्ता, शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्ग र माओवादीलाई गाँस, बाँस र सास दिएकाहरूको अवस्था दयनीय छ। बाह्र बुधे समझदारीदेखि 2062-63 ऐतिहासिक जनआन्दोलन, विभिन्न चरणका वार्ता र संवाद, विस्तृत शान्ति सम्झौता, जनमुक्ति सेनाको क्यान्टोनमेन्ट बास, संविधान सभा हुँदै माओवादी सत्तामा समेत पुग्न सफल भयो। सत्ताको नेतृत्व धेरै पटक गरेको माओवादी गणतन्त्र नेपालको संविधान जारी भएपछि भएको निर्वाचनमा तेस्रो शक्तिको रूपमा खुम्चिएको छ। यति बेला माओवादीको संस्थापन पक्ष कुनै बेला आफैले प्रतिक्रियावादी घोषणा गरेको नेकपा एमालेसँग पार्टी एकताको अन्तिम गृह कार्यमा छ। जनयुद्धकै कमान्डर रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूबाट अलग भएका नेताहरूलाई एकीकृत पार्टीमा समाहित हुन आह्वान गरेका छन्। मार्क्सवादी विचार र दर्शनको समय सापेक्ष प्रयोग गर्ने र समाजलाई नयाँ दिशामा अगाडि बढाउनु नै सच्चा मार्क्सवादी हो। मार्क्सवादी शास्त्रीय कोणबाट बुझ्ने र पुरानै तरिकाबाट अघि बढ्न सकिन्छ भन्ने सोच बदलिँदो राजनैतिक परिस्थितिमा काम लाग्दैन। त्यही सत्यतालाई आत्मसात गर्दै तत्कालीन विद्रोही माओवादीले विक्रम सम्बत 2062 चुनवाङ बैठकबाट नयाँ राजनैतिक अभ्यासमा अवतरण गरेको थियो। शान्तिपूर्ण बाटोबाट माओवादीको सिंहदरबार प्रवेशले संसदीय दलहरूलाई पनि नयाँ राजनैतिक प्रणालीमा आउन बाध्य पार्यो। नयाँ शासन प्रणालीमा आउन सबै सहमत भएपछि मुलुकले नयाँ शासन व्यवस्थाको अभ्यास गर्दैछ। यसको मूल जस माओवादी आन्दोलन नै लिन पाउनु उसको राजनैतिक अधिकार हो। यद्यपि यो राजनैतिक सत्यतालाई माओवादी आलोचकहरू पनि स्वीकार्न तयार भएका छन्। माओवादी जनयुद्धले सामाजिक गलत मान्यता मात्रै भत्काएन, राजनैतिक संरचनालाई नै भत्काइदियो। नयाँ संरचना अनुसार मुलुक नयाँ शासन व्यवस्थाको बिजनेसको क्रममा छ, अपितु जनजीविकाका सवाल भने अझै जिउँदैछ। राजनैतिक रूपमा मुलुकले राजनैतिक छलाङ सहितको उपलब्धि भने हासिल गरेकै छ। सर्वप्रथम त जनयुद्ध दिवसको सन्दर्भमा म सम्पूर्ण विशेष गरी शहीद परिवार, घाइते, अपाङ्ग सबैलाई सम्झन चाहन्छु र आदरणीय शहीदहरूलाई सम्मान गर्न चाहन्छु आजको दिनमा। र आज हामी फागुन 1 गते उभिएका छौँ। नेपाली समाजको रूपान्तरणको एउटा ऐतिहासिक प्रक्रिया, एउटा युगीन प्रक्रिया जनयुद्धले गर्दा नै सुरुवात भएको हो।
जनयुद्ध ऐतिहासिक थालो नै थियो नेपाली समाजको परिवर्तनको, र आज जनयुद्धको उपलब्धि स्वरूप नेपाल हिजो एकात्मक सामान्ति राजतन्त्रात्मक व्यवस्थामा थियो, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा हामीले त्यसलाई स्थापित गरिसकेका छौँ, संविधान निर्माण गरेका छौँ, संविधान कार्यान्वयनको चरणमा छौँ, तिन तहको चुनाव सम्पन्न गरेका छौँ, र आज जनताको नयाँ म्यान्डेटबाट आज तपाईँ पछिल्लो चरणमा भन्नुहुन्छ भने नेपालका वामपन्थीहरूलाई जनताको ठुलो जनमतबाट आज जसरी अनुमोदन जनताले गरेको छ, यसले के देखाउँछ भने नेपाली समाजको ऐतिहासिक रूपान्तरणको भूमिका मुख्य रूपमा जनयुद्धले खेल्यो, र जनयुद्धको उपलब्धि स्वरूप नै आजका परिवर्तनहरू मूल रूपमा भएका हुन्, त्यसको जगको रूपमा जनयुद्धले काम गर्यो, र आज त्यो अनुमोदनलाई फेरि नेपाली जनताले नयाँ स्तरमा अनुमोदन गरेको छ। विक्रम सम्बत 2057 भएको माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनले नयाँ कार्यदिशाको निकोल गरेपछि संविधान सभा निर्वाचन, अन्तरिम सरकार र गोलमेज सम्मेलनको राजनीतिक आधार सार्वजनिक गरेपछि शान्ति प्रक्रियाको आधार बिन्दु तय भएको थियो। त्यही बिन्दुमा टेकेर विक्रम सम्बत 2062 चुनवाङ बैठकले माओवादीलाई शान्ति प्रक्रियाको बाटोमा हिँडाएको हो। जनयुद्धको भीषण सङ्घर्षबाट नयाँ राजनैतिक राजमार्गमा ओर्लेको माओवादीले दीर्घकालीन जनयुद्धमा उठाएका एजेन्डा कति हासिल गर्न सक्यो या सकेन त्यो अर्को पाटो होला। शान्ति प्रक्रियामा प्रवेश गरेपछि युद्धकालमा देखाइएको साम्यवादको सपना त आउन सकेन, तर पुँजीवादी गणतन्त्र भने पक्कै आएको छ। गणतन्त्रले राजाको स्थानमा जनताको छोरो शासक बन्ने अवसर दिएको छ। दुर्गमका हिलिएका नागरिक सिंहदरबारलाई प्रश्न उठाउन सक्ने राजनीतिक चेतनाले ओतप्रोत छ। सिंहदरबारलाई हिजोको व्यवहार गर्न अब सजिलो छैन। समाजमा विभेद गरिएको विपन्न दलित आफूमाथिको अन्यायको विरुद्ध आवाज उठाउन सक्ने मात्रै होइन, शासन सत्तामा पुग्न उसलाई कठिन त्यति छैन। मुलुक सङ्घात्मक समावेशी भएको छ। कमजोर वर्गले राजनीतिक परिवर्तनको अनुभूति गर्न पाएका छन्। अब हामीले 2052 साल फाल्गुन 1 गते यो देशको जुन सामन्ती सत्ता छ त्यो सत्तालाई ध्वस्त पारेर नयाँ जनवादी सत्ता स्थापना गर्नको लागि लडाइँ सुरु गर्यौँ। त्यो सुरुवातको दिन आजको दिन मैले सम्झिन चाहन्छु। होलेरी चौकी कब्जा गर्ने रोल्पाको जिम्मा थियो, हाम्रो जिम्मा थियो, र होलेरी चौकीमा आक्रमण गर्न जाने मध्येको म एकजना म पनि हो, तारा गर्ती मगर। अब त्यतिखेर चाहिँ हामीले यो सामन्ती पितृसत्तात्मक सामन्ती व्यवस्थालाई ढाल्ने र नेपालमा नयाँ जनवादी व्यवस्था स्थापना गर्ने जसबाट नेपालका उत्पीडित जाति समुदाय लिङ्ग सबैले अधिकार पाउने मनसायका साथ हामीले त्यो आन्दोलन सुरु गर्यौँ। र विभिन्न आरोह अवरोह पार गर्दै अब 52 सालबाट सुरु भइसकेपछि थुप्रै लडाइँहरूमा पनि सहभागी हुने काम पनि भयो मेरो आफै पनि। त्यसपछि हामीले यो गणतन्त्र स्थापनाको कालसम्म आउँदाखेरि ठुलो त्याग तपस्या जुन 14,000 बढी हाम्रा साथीहरूले शहादत प्राप्त गर्नुभयो उहाँहरूको रगत बलिदान त्याग तपस्याले नै आज यो देशमा गणतन्त्र स्थापना भएको छ र संविधान प्राप्त भएको छ र जनताकै छोराछोरीबाट छोराछोरीको हातबाट संविधान लेखिएको छ र आज हामीले यो देशमा जुन परिवर्तन भयो यो परिवर्तन गर्नमा चाहिँ माओवादी पार्टीको ठुलो जिम्मेवार छ। नयाँ राजनीतिक आधारमै टेकेर चुनवाङ बैठकले नयाँ सिरामा माओवादीपछि विकास सहितको राजनीतिक क्रमभङ्गताबाट मुलुकलाई नयाँ राजनीतिक एक्सर्साइजमा पुर्याएकै हुनुपर्छ। यद्यपि जनयुद्धले स्थापित गरेका मूल्य मान्यतालाई कति रक्षा गर्न सक्यो या सकेन ती प्रश्नको जवाफ पाउन फरक बहस गर्नै पर्छ। तर सत्य कुरा के हो भने शान्ति प्रक्रियापछि मुलुकले राजनीतिक उपलब्धि हासिल गरेको छ। राजनीतिक आकाशमा फरक परिदृश्यहरू देखा परेका छन्। सामन्ती पुँजीवादी अर्थराजनीतिको घेरामा घेराबन्दी गरिएको प्रगतिशील विचारले तेज बोध गर्दै अगाडि बढेको छ। पहिलोपटक जनताले लेखेको संविधानको मार्ग निर्देशमा मुलुक समृद्धिको क्षितिज चुम्ने दिशातर्फ उन्मुख छ। संविधान कार्यान्वयन भई तिनै तहको निर्वाचन मार्फत नयाँ शासनको अभ्यास गरिँदैछ। राजनीतिक रूपमा मुलुकले नयाँ गति पैदा गरेको छ। यद्यपि जनताको जीवन सुधारका लाखौँ विषय अझै सडकमै छन्। 7 दशक लामो राजनीतिक उद्देश्य पूरा भए पनि जनताको जीवन सुधार आउन नसक्दा जनतामा निराशा र कुण्ठाका सागर नै छन्। राजनीतिक अस्थिरताले जनताको आधारभूत विकास चाहना पूरा हुन सकिरहेको छैन। जनपक्षीय काम गर्ने दावी गर्ने कम्युनिस्टहरूमा विभाजनको महामारी दशकौँ वर्षदेखि मुलुकले खेप्दै आए।
यद्यपि विभक्त भएका माओवादीहरूलाई गोलबन्द गर्ने कुरा मात्रै होइन, सबै कम्युनिस्टहरूलाई एउटै डोलामा राख्ने प्रयास भएको छ। देशकै ठूला वामपन्थीहरू एमाले र माओवादी केन्द्र बीचको चुनावी तालमेलसँगै पार्टी एकीकरणले जनतामा आशा पलाएको छ। जनचाहना अनुसार गठबन्धनले काम गर्न सकेमा मुलुकले कुशासन अस्थिरताको सामना धेरै गर्न पर्ने छैन। तर माओवादी केन्द्रबाट अलग भएका कम्युनिस्ट घटकहरूलाई एकीकृत गर्दै एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्ने आम चासो र चिन्ताको विषय बनेको छ। प्राप्त उपलब्धिलाई रक्षा गर्दै बदलिँदो परिस्थिति अनुसार सबै कम्युनिस्टहरूलाई एकीकृत हुन जनयुद्धका कमान्डर प्रचण्डले 23 जनयुद्ध दिवसको अवसर पारेर आह्वान समेत गरेका छन्। अझ ठुलो दायरा चाहिएको छ हामीलाई, अझ धेरै जनता चाहिएको छ हामीलाई, अझ धेरै कार्यकर्ता चाहिएको छ हामीलाई, अझ धेरै ठुलो मलिलो जमिन चाहिएको छ हामीलाई। त्यसको निम्ति नेपालका सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने र ती सबैको केन्द्र बनाउने भूमिका हामीले पुरा गर्नुपर्नेछ। त्यसो नगरी समाजवाद जिन्दाबाद भन्नुको कुनै अर्थ रहने छैन। नेकपा माओवादी नेतृत्वमा सञ्चालित 10 वर्ष जनयुद्धले नेपाली समाजमा उथलपुथल सृजना गर्यो। 10 वर्षको भीषण सङ्घर्ष पछाडि नेपालमा शान्ति प्रक्रियाका बाटाहरू खोजिए। शान्ति प्रक्रिया पछाडि नेपालमा सङ्घीय गणतन्त्र नेपाल स्थापित भयो र 250 वर्ष सामन्ती राज्यसत्ता अन्त्य हुँदै नयाँ राजनीतिक संरचनाको उदय भयो। यसर्थ माओवादी 10 वर्ष जनयुद्धले स्थापित गरेका मुद्दाले यति बेला नेपाल नयाँ संरचना सहित अगाडि बढिरहेको छ। आन्दोलनका धेरै दुर्बल पक्षहरू होलान्, तथापि राजनीतिक आन्दोलन र माओवादी आन्दोलनले स्थापित गरेका मुद्दाले यति बेला मुलुक अगाडि बढिरहेको छ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, कोटेश्वर, पेरिस डाँडा, काठमाडौँ। इतिहासको पुनरावृत्ति होइन, इतिहासको क्रमभङ्गता सहित विकास हुन्छ। यही राजनीतिक सत्यतामै राजनीतिक विकासले फड्को मार्छ। अझ मार्क्सवादी दर्शन र विचार मान्ने दलहरूका लागि गतिशील राजनीति नै ती दलको प्राण हो। प्राप्त उपलब्धिलाई रक्षा गर्दै नयाँ कार्यदिशा तय गर्ने र ठोस राजनीतिक परिस्थितिको ठोस विश्लेषण सहित अघि बढ्नु क्रान्तिकारी पार्टीको चरित्र नै हो। विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। भरुवा बन्दुकबाट सुरु भएको युद्धकै जगमा माओवादी कुनै समय देशकै सबैभन्दा शक्तिशाली पार्टी बन्न सफल भयो। युद्धको राप्तापबाट शान्ति प्रक्रियामा प्रवेश गरेको माओवादी त्यसपछि भने विभाजन र विघटनको संघारमा पुग्यो। 10 वर्ष शान्तिपूर्ण संक्रमण माओवादी आन्दोलनका लागि सकसपूर्ण बन्यो। संसदीय व्यवस्थाको विरोधमा समेत युद्ध केन्द्रित गरेको माओवादी अन्तत संसदीय राजनीतिकै गोलचक्करमा घुमिरहेको छ। अहिले सङ्गठनात्मक र राजनीतिक कार्यदिशालाई सही ढङ्गले अघि बढाउन नसक्दा माओवादी कमजोर बन्दै अहिले तेस्रो शक्तिको रूपमा खुम्चिएको छ। अब पनि देशको वस्तुगत अवस्थालाई सही ढङ्गले विश्लेषण नगर्ने हो भने राजनीतिक रूपमा माओवादीको अवसान निकट छ। यसै कारण माओवादीले एमालेसँग गम्भीर मतभिन्नता हुँदाहुँदै पनि एकीकरणको बाटो रोजेको छ। अब भने माओवादीलाई सहज अवतरणको बाटो खुलेको छ। तर क्रान्तिकारी रोमान्टिसिजममा लागेका अरू माओवादी घटकको अवस्था के हुने हो भने अनिश्चित बनेको छ। माओवादीभित्रको दुई लाइन सङ्घर्ष निकै तीव्र बनेपछि अन्तत विक्रम सम्बत 2069 सालमा विभाजन भयो सिङ्गो माओवादी। माओवादीभित्र मार्क्सवादको सौन्दर्य शास्त्रको व्याख्या गर्ने हार्डलाइनरको रूपमा चिनिने मोहन वैद्य किरणले पार्टी फुटा, नेतृत्व संशोधनवादी भएको आरोप लगाउ। विक्रम सम्बत 2042 सालको सेक्टर काण्डपछि पार्टीमा सधैँ दोस्रो लाइनमा रहँदै आएका वैद्यले मूलधारको माओवादी छोडेपछि सङ्गठनिक रूपमा मात्रै होइन मनोवैज्ञानिक रूपमै कमजोर भयो माओवादी। विक्रम सम्बत 2064 सालको पहिलो संविधान सभाबाट ठूलो जनमत पाएको माओवादीले सत्ता सञ्चालनको ढङ्ग पुर्याउन सकेन भने युद्धकालीन सङ्गठनलाई समय सापेक्ष प्रशिक्षित गर्न पनि सकेन। साङ्गठनिक अराजकता पद लुलुप्ताको महामारीले सिङ्गो पार्टी नै संक्रमित बन्यो। शान्तिकालीन राजनीतिक सङ्गठन नीति पद्धतिको सूत्रमा पार्टी हिँड्न सकेन। शान्ति प्रक्रियामा आएपछि युद्धकालीन साङ्गठनिक संरचना लागू हुन सक्ने अवस्था नै थिएन, हुँदैन पनि।
युद्धकालीन ह्याङ ओभर र फितलो संगठनको कारण शान्तिकालीन राजनीतिक रणनीतिमा माओवादीले आफूलाई उभ्याउन सके। त्यसै कारण 2070 सालको संविधान सभामा आइपुग्दासम्म माओवादीले 2064 जनमत गुमाएर तेस्रो शक्तिमा खुम्चिन पुग्यो। 39 लाख मत पाएको माओवादी 16 लाख लोकप्रिय मतमै चित्त बुझाउनु पर्यो। माओवादीको शान्ति प्रक्रियापछि ओह्रालो लाग्नुका आन्तरिक राजनीतिक कारण छन् नै, तर विभाजित वैद्यसँगै देशी विदेशी शक्ति केन्द्रको चङ्गुलमा नेतृत्व फस्दै गएपछि पार्टी कमजोर भएको हो। जति पनि यो पार्टीको पार्टीसँग सम्बन्धित जो राज्य सत्तामा पुग्ने स्थितिलाई चाहिँ यसरी वाम गठबन्धनले जुन उभार ल्याएको छ र यो सही पनि हो जस्तो लाग्छ। जुन बेला पार्टीले चाहिँ जनयुद्ध सुरु गरेका थियो आजकै दिनदेखि होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई सन्तुष्टि चाहिँ छैन। एक हिसाबले भन्ने हो भने हामी जनताको एउटा आमूल परिवर्तन गर्ने भन्ने जुन हामीले समर्पण गरेका छौँ नि, त्यो हिसाबले चाहिँ हामी माओवादी पार्टी समक्ष साथीहरूलाई र माओवादी पार्टीमा आबद्ध सबै आफ्नो विचारले जुन विचारले लागि परेको थियो त्यो हिसाबले चाहिँ चित्त बुझ्दो चाहिँ छैन। निश्चय पनि साम्यवादी राज्य व्यवस्था ल्याउने भन्दै 10 वर्ष जनयुद्ध भएको थियो। जनयुद्धका उत्कर्षका क्षणहरू पनि छन् भने उपलब्धिका परिणामहरू पनि नभएका होइनन्। मूलत साङ्गठनिक व्यवस्थापनका कारण माओवादी विभाजनको शिकार हुँदै आयो। आफूतिर भए सबै ठिक, आफू बाहेकका भए सबै गलत भन्ने मनोदशाको भाइरसले आक्रान्त माओवादीका लागि संसदीय राजनीतिमा प्रतिस्पर्धा सजिलो थिएन र छैन पनि। नेतृत्वसँग पार्टीलाई अगाडि बढाउने गियर सबल हुनु तर पार्टीको बढी कमजोर हुनुले प्रचण्डले सोचे जस्तो पार्टी बन्न सकेन। 2070 संविधान सभा निर्वाचनबाट शर्मनाक हार बेहोरेको माओवादी जेनतेन बचेपछि सत्ता अभ्यासमा केही सिप हासिल गर्न भने सकेकै हो। संसदीय खेलमा हुने जालझेल र सत्ताका तिग्रममा आफूलाई खरो उतारेको माओवादी नेतृत्वले जनजीविकाको सवालमा भने अपेक्षा अनुसार पूरा गर्न सकेन। तेस्रो दल भएर सत्ताको भर्याङ चढे पनि तात्विक भिन्नता आउन नसकेपछि 2070 चुनावमा जनताले उसलाई नरुचाएका हुन्। पार्टी कमजोर नै भए पनि प्रचण्डको नेतृत्वले गणतन्त्र नेपालको संविधान जारी गर्नेदेखि तिनै तहको निर्वाचनको पहल कदमी लियो, तर यसको जस पनि राम्रोसँग माओवादीले लिन सके। जनतालाई बुझाउन नसक्दा स्थानीय निर्वाचनमा अवस्था सुध्रिन सके। 3 चरणमा भएको स्थानीय निर्वाचनबाट पनि खासै सुधार आउन नसकेपछि दशक अघिको एउटै कम्युनिस्ट केन्द्र बनाउने अभियानमा लाग्यो माओवादी। र असोज 17 गते त एमालेसँग पार्टी एकता गर्ने चमत्कारिक निर्णय गर्यो। एमाले सहितका वामपन्थीहरूको सहकार्यमा प्रतिनिधि सभा, प्रदेश सभा र राष्ट्रिय सभामा माओवादी सरी चुनावी मिलजुलले माओवादी केही तङ्ग्रियो। नयाँ जनवादी व्यवस्थाका लागि दीर्घकालीन जनयुद्ध लडेको माओवादी 23 वर्षपछि एमालेसँगको एकीकरणमा समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने अनौपचारिक यात्रामा छ। यति प्रगतिशील संविधानमा टेकेर समाजवादी क्रान्ति सम्भव देखेको माओवादीले समाजवादी आन्दोलन पूरा गर्न सबै कम्युनिस्ट एउटै डालामा आउन आह्वान गरेको छ 23 जनयुद्ध दिवसको अवसर पारेर। त्यसरी सिंहले राष्ट्रलाई एकताबद्ध गरेर करोडौं जनतालाई एकताबद्ध गरेर मात्रै समाजवादको सपना पूरा गर्न सकिन्छ। त्यसकारण आजको दिन हामी स्मरण गर्दैछौँ हिजोका दिनहरू र हाम्रा सबै इतिहासका ती सबै घुम्ती मोडहरू, हाम्रा सबै पीडाहरू, मर्महरू, हाम्रा खुसी र पीडाका सबै दिनहरू हामी स्मरण गरेका छौँ र हामी निरन्तर अगाडि बढ्ने प्रतिज्ञा गरेका छौँ। र त्यसो गर्दा वैज्ञानिक नभइकन, वस्तुवादी नभइकन, परिस्थितिको ठिक ठिक आकलन नगरिकन क्रान्ति गर्छु भन्यो भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुँदैन। 10 वर्ष माओवादी जनयुद्धको बलमा ऐतिहासिक जनआन्दोलन सम्पन्न गरियो। जनआन्दोलन र जनयुद्धको संयोजनबाट नेपालमा नयाँ राज्य व्यवस्था स्थापित भएर छाड्यो। नयाँ राज्य व्यवस्था स्थापना गर्नको लागि माओवादी जनयुद्धको मुख्य भूमिका छ भन्दा सायद राजनीतिक रूपमा न्याय नै होला। पछिल्लो चरणमा शान्ति प्रक्रियापछि माओवादीमा आएको पार्टी विभाजन टुटफुटका कुराहरू एकत्र होलान्,
तर नेपाली राजनीतिमा नयाँ सन्दर्भ र नयाँ संरचनाको निर्माण माओवादी जनयुद्धले नै गर्यो। तर पछिल्लो चरणमा पार्टीभित्र देखेको विचलन टुटफुटका कारण माओवादी आन्दोलन कता जाला त्यो भने हेर्न बाँकी नै छ। पार्टीभित्रको विभाजनसँगै गुट र उपगुटमा आरोप र प्रत्यारोप लाउने क्रम जारी छ। कसैले संशोधनवादी र कसैले क्रान्तिकारी र कसैले जलसूत्रवादी भनेर आरोप लगाउने जारी नै छ। तथापि नयाँ परिवेश नयाँ विश्व राजनीति अनुसार अब नेपालको कम्युनिस्ट आन्दोलन कता जान्छ त्योतिर भने सबै कम्युनिस्टहरू एकीकृत हुँदै नेपालमा समाजवादी व्यवस्था स्थापना गर्नु नै सबैका लागि हितकर हुन्छ कि। क्यामेरा पर्सन अधिराज राणाका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, कोटेश्वर, पेरिस टाडा, काठमाडौँ। हिजो देश जित्न हिँडेका माओवादी नेताहरू यति बेला आफ्नै कार्यकर्ता र समर्थकहरूको मन जित्न सकिरहेका छैनन्। 23 जनयुद्ध दिवस मनाइरहँदा माओवादी नेताहरू फेरि फरक फरक ढङ्गले जनताका बीचमा गएका छन्। प्रचण्ड नेतृत्वको माओवादी केन्द्र देशमा एउटै मात्र कम्युनिस्ट पार्टी बनाउने उद्देश्यसहित नेकपा एमालेसँग पार्टी एकीकरणको अन्तिम गृह कार्यमा व्यस्त छ। प्रचण्डबाट छुट्टिएका मोहन वैद्यहरू 2-4 हजार भोट मात्र बटुल्ने अवस्थामा पुगेका छन्। डाक्टर बाबुराम भट्टराई कम्युनिस्ट पार्टीबाटै पलायन भएका छन् भने नेत्र विक्रम चन्दले क्रान्तिकारी रोमान्समा रमाउँदै बम विस्फोट गराउँदै हिँडेका छन्। चन्द आतंक मचाउनु र विकासी आयोजनाहरूमा बम पड्काउँदै वार्षिक लाभकरको हिस्सा खोज्नु नै उनीहरूको एकीकृत क्रान्ति बनेको छ। चारतिर छरिएका यो अवस्थामा संस्थापन पक्षले भने अहिलेसम्मका उपलब्धिलाई जोगाउनकै लागि भए पनि पार्टीलाई सहज अवतरण गराउँदैछ। यसपछि माओवादी आन्दोलनको एउटा अध्याय पनि समाप्त हुनेछ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।